सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ नवरात्राको छैठौं दिनको उल्लास सम्बन्धी प्रसङ्गबाट। बरादशै अन्तर्गत छैठौं दिन कात्यायनी भगवतीको पूजा आराधना गरिएको छ। घटस्थापना गरेसँगै नवदुर्गाको 9 रूपहरूको पूजा गरिन्छ। आजको दिनमा कात्यायनी भगवतीको पूजा गरे रोग भय दुःख जस्ता सङ्कट नाश हुने धार्मिक विश्वास रहेको छ। नवरात्राका 9 दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी, नवौं दिन सिद्धिदात्रीको पूजा गरिन्छ। नवरात्राको छैठौं दिनका अवसरमा देशभरका शक्तिपीठ एवं देवी मन्दिरमा भक्तजनको बिहानदेखि भिड बढ्न थालेको थियो। शक्तिपीठ तथा देवी मन्दिरलाई ध्वजा पताकाले सिंगारिएको छ। देवीका भजन, मङ्गलधुन तथा देवी स्तोत्र वाचनले भक्तजनलाई मन्त्र मुग्ध बनाउँछ। मैती देवी मन्दिर छिर्न सडकमा आकर्षणद्वार निर्माण गरेर भक्तजनलाई मन्दिरमा स्वागत गरिएको छ। बिहानदेखि भक्तजन पूजा आराधना एवं दर्शनका लागि लाममा बसेका थिए। नवरात्राका अवसरमा कम्तीमा पनि 9 वटा देवी मन्दिरमा दर्शन गर्नुपर्ने भन्दै केही भक्तजनले प्रत्येक दिन फरक फरक शक्तिपीठमा जाने गरेको योजना बनाएको जनाइएको छ। कति भक्तजन राजधानीका शक्तिपीठमा दर्शन गरी बाहिरका देवी मन्दिरमा पनि दर्शनका लागि जाने गरेका छन्। नवरात्रा समेत भइने यस अवसरमा शक्तिपीठमा दर्शन गरेमा मनोकामना पूरा हुने धार्मिक विश्वास छ। यस अवसरमा महाकाली, महालक्ष्मी, महासरस्वतीको पनि विशेष रूपमा पूजा आराधना गरिन्छ। 9 दिनसम्म विशेष आराधना गरे मनले चिताएको पुग्ने, शक्ति प्राप्त हुने लगायतका धार्मिक विश्वास छ। 9 दिनसम्म विधिपूर्वक पूजा आराधना गरेको दुर्गा देवीको प्रसाद विजयादशमीका दिन मान्यजनको हातबाट लगाइन्छ। शनिबार देशभर जम्मा 19 जनामा कोभिड-19 को संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार यस अवधिमा 1332 जनामा गरिएको परीक्षणमा 19 जना संक्रमित भेटिएका हुन्। 96 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै नेपालमा कोभिडको सक्रिय संक्रमित पनि 1000 भन्दा तल झरेको छ। हाल देशभर 925 जना सक्रिय संक्रमित रहेका छन्। न्यायका लागि संघर्षरत कुमारी आमा निहारिका सिंह राजपूतलाई 5 लाख रुपियाँ आर्थिक सहयोग दिने मधेस सरकारले निर्णय हल्ला मात्र रहेको रहस्य खुलेको छ। गत भदौ 10 गते मध्य प्रदेश सरकारका अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले सामाजिक सञ्जाल आफ्नो फेसबुक मार्फत निहारिकालाई न्यायका लागि कानुनी तथा आर्थिक सहयोग गर्ने मन्त्री परिषदको निर्णय भएको जानकारी गराएका थिए। मुख्य न्यायाधिवक्ता दीपेन्द्र झाको सिफारिसमा सो निर्णय मन्त्री परिषदमा भएको मन्त्रीले बताए, तर मन्त्री शाहले दिएको सो जानकारी गलत रहेको साबित भएको छ। मुख्यमन्त्री कार्यालयमा भनिएको राहत रकमका लागि निहारिका पुगेपछि सो निर्णय मन्त्री परिषदबाट नभएको पाइएको छ। आफू 3 दिन राहत रकम लिन मुख्यमन्त्री कार्यालयमा जाँदा कर्मचारीले सो निर्णय नभएकोले दिन नमिल्ने भनेको निहारिकाले बताएकी छिन्। बुधबार मध्यरातिदेखि निर्वाचन आचार संहिता लागू भइसकेको छ। सरकारले अब आर्थिक सहायता लगायतका कुनै प्रकारको नयाँ निर्णय गर्ने बाटो बन्द भएको छ। जनता समाजवादी पार्टी जसपा नेपालले आगामी 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा कसैसँग पनि तालमेल नगर्ने भएको छ। बसेको जसपाको कार्यकारिणी समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, हाम्रो पार्टी को समेत सहभागितामा रहेको 5 दलीय गठबन्धनमा आगामी हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनको सिटको तालमेल सम्बन्धमा भइरहेको सिट बाँडफाँड सम्बन्धी छलफलमा हाम्रो पार्टीका लागि सन्तोषजनक अवस्था नदेखिएको हुँदा यसका अतिरिक्त सम्भव भएसम्म विकल्पका रूपमा अन्य राजनीतिक दलसँग पनि निर्वाचनमा सिटको तालमेल गर्न सकिनेछ। सो पनि हुन नसके अवस्थामा जसपा नेपाल एक्लै चुनावमा भाग लिन निर्णय गरिन्छ। नेपाली क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछानेले आगामी बिहिबार नेपाल आइपुग्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले आफू आगामी बिहिबार 20 गते नेपाल आइपुग्न लागेको बताएका हुन्। बलात्कारको आरोप लागेका लामिछानेले आफू नेपाल आइपुग्ने बित्तिकै कानुनी कारबाहीका लागि आफै प्रशासनमा हाजिर हुने बताएका छन्। उनले आफूलाई कानुनी प्रणालीमा अटल विश्वास रहेको पनि उल्लेख गरेका छन्। उनले आफू छिटै नै न्याय पाउने विश्वास समेत व्यक्त गरेका छन्। ठूलो आशा र शक्तिका साथ म यही अक्टोबर 6 मा नेपाल आउँदैछु। झुठो आरोप विरुद्ध कानुनी लडाई लड्नका लागि नेपाल सरकार समक्ष आत्मसमर्पण गर्नेछु, उनले लेखेका छन्। सन्दीप विरुद्ध एक नाबालिकाले भदौ 21 गते प्रहरीमा जारी दिएकी थिइन्। त्यसको 3 दिनपछि नेपाल क्रिकेट संज्ञानले उनलाई निलम्बन गरेको थियो। निलम्बनमा परेसँगै क्यारेबियन प्रिमियर लिग खेल्न
वेस्ट इन्डिज पुगेका लामिछानेको सम्झौता रद्द भएको थियो। सम्झौता रद्द भएसँगै उनले आफू चाँडै नेपाल फर्किने र आफूमाथि लागेको आरोपको कानुनी प्रतिवाद गर्ने प्रतिक्रिया दिएका थिए। काठमाडौँ उपत्यकाबाट दशैं मनाउन घटस्थापनादेखि हालसम्म 5 लाख बढी यात्रु बाहिरिएका छन्। घटस्थापना दिन करिब 60,000ले उपत्यका छाडेकोमा 11 देखि 62,000, 12 गते 71,000, 13 गते 74,000 र शुक्रबार शनिबार गरी करिब 1.5 लाख यात्रु बाहिरिएको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। यो क्रम झन बढ्ने ट्राफिक प्रहरीको दाबी छ। घटस्थापना यता बिहानदेखि नै उपत्यकाका विभिन्न ठाउँमा गाडीको चाप रहेको छ। यताबाट जानेको चापले बिहान र साँझ मुख्य नाकामा जाम हुने गरेको छ। अघिल्लो 2वटा दशैं कोभिड संक्रमणका कारण काठमाडौँमा खुम्चिन बाध्य भएको यसपटक भने आफ्नै थातथलोमा दशैं मनाउन सुरसारमा मानिसहरू रहेका छन्। दशैं मनाउन करिब 20 लाखले उपत्यका छाड्ने अनुमान छ। दशैंमा चल्ने लामो तथा छोटो दूरीका सम्पूर्ण सवारी साधनको यान्त्रिक चेक जाँच गर्ने निर्णय मन्त्री परिषदले गरे पनि यसको विषयमा सरकार निकाय भने बेखबर जस्तै छन्, जसकारण चाडपर्वमा बाक्लो सवारी दुर्घटनाको समाचार आउने गरेका छन्। डेंगूबारे जनचेतना अभिवृद्धिका लागि भक्तपुर नगरपालिकाले शनिबार बिहान जनचेतनामूलक रैली आयोजना गरेको छ। भक्तपुर नगरको दुधपाटीबाट सुरु भएको सो रैलीमा जनप्रतिनिधि, स्वास्थ्यकर्मी, कर्मचारी, सुरक्षाकर्मी एवं सहकारी लगायतका विभिन्न सङ्घ संस्था प्रतिनिधिहरूको सहभागिता थियो। ठाउँ ठाउँमा चुन फिनेल छर्किँदै पर्चा वितरण र पम्पलेटहरू झुन्ड्याउन र डेंगू रोकथामका लागि सचेतना अभियान सञ्चालन गरेका हुन्। भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनिल प्रजापतिले दशैंको मुखमा डेंगू संक्रमण रूपमा जनस्तरमै फैलिएर अस्पताल भरिभराउ भइरहेकोले यसबाट बच्न नगरवासीलाई सुरक्षित व्यवहारका लागि आग्रह गर्नुभयो। उहाँले डेंगू मात्र होइन अन्य संक्रमण रोगबाट पनि बच्न खानपिनमा ध्यान दिनुपर्ने बताउनुभयो। दशैं पर्वमा सबैले आनन्दित हुने गरी गतिविधिले स्वास्थ्यमा असर नपरोस्, दुर्घटना नहोस्, केही अपाङ्ग नहोस् भन्दै नगर प्रमुख प्रजापतिले सभ्य नगरवासीको भूमिकामा रहन नगरवासीमा आग्रह गर्नुभयो। सो कार्यक्रममा खाम अस्पतालका डाक्टर अमर प्रजापतिले डेंगू रोगलाई सामान्य रोगका रूपमा मात्र नलिई लक्षण देखिन बित्तिकै चिकित्सकको सल्लाह लिएर औषधिको सेवन गर्न अनुरोध गर्नुभयो। उहाँले डेंगूलाई सामान्य रूपमा मात्र लिँदा धेरैको ज्यान गइसकेको जानकारी दिनुभयो। लक्षण देखिन बित्तिकै सचेत रहन र संक्रमितलाई टोकेको लामखुट्टाले टोकेपछि परिवारका अन्य सदस्य तथा छरछिमेकलाई समेत संक्रमण फैल्न सक्ने भएकोले संक्रमितलाई झुलभित्र सुरक्षित रूपमा राख्न र आवश्यक उपचारमा सहयोग गर्नुपर्ने उहाँले बताउनुभयो। अस्पतालका डाक्टर रत्न सुन्दर शिवाले भक्तपुर नगरमा मात्र 530 जनामा डेंगू संक्रमणको पुष्टि भएको बताउनुभयो। उहाँले देशभर हजारौं संक्रमण फैलिसकेको हुनाले थप सचेतनाको आवश्यकता रहेकोमा जोड दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले ज्येष्ठ नागरिकको सम्मानपूर्ण जीवन सुनिश्चित गर्नु सबैको कर्तव्य भएको बताउनु भएको छ। 32औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका अवसरमा शुभकामना दिँदै उहाँले ज्येष्ठ नागरिकलाई सार्वजनिक सेवामा सहज पहुँच सुनिश्चित गर्न गरिएको व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न ध्यानकर्षण गराउनुभयो। ज्येष्ठ नागरिक आफ्नो जीवनभरको सङ्घर्ष र भोगाइबाट आर्जित ज्ञान, सिप र अनुभव का खानी रहेको जनाउँदै उहाँले ज्येष्ठ नागरिकको ज्ञान र अनुभवबाट युवा पुस्ताले जीवन उपयोगी सिकाइ ग्रहण गर्न सक्नुपर्ने बताउनुभयो। ज्येष्ठ नागरिकमा अन्तर्निहित ज्ञान अनुभवलाई पुस्तान्तरण गर्न आवश्यक वातावरण सृजना गर्न परिवार, समाज र राज्यको सामूहिक प्रयास आवश्यक पर्दछ राष्ट्रपतिले सन्देशमा उल्लेख गर्नुभएको छ। आफ्नो जीवनको ऊर्जाशील र उत्पादनशील समय राष्ट्रका लागि योगदान गरेका ज्येष्ठ नागरिकको जीवन सहज र सुरक्षित बनाउन सरकारले ज्येष्ठ नागरिक स्वास्थ्य बीमा, सामाजिक सुरक्षा भत्ता लगायतका सेवा र सुविधाहरूको व्यवस्था गरेको जनाउँदै उहाँले ज्येष्ठ नागरिक लक्षित कार्यक्रमलाई थप विस्तार गर्दै लैजानुपर्ने बताउनुभयो। संयुक्त राष्ट्र संघले 1990 को डिसेम्बर 24 मा अक्टोबर 1 तारिकलाई अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको रूपमा मनाउने प्रस्ताव पारित गरेपछि विश्वभर नै आजको दिनलाई अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको रूपमा मनाउने गरिएको छ। संयुक्त राष्ट्र संघले यस अन्तर्गत ज्येष्ठ नागरिक दिवसका लागि ज्येष्ठ नागरिक उत्थानशीलता बदलिदो विश्वका लागि अपरिहार्यता भन्ने मूल विषय निर्धारण गरेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा राष्ट्रिय पार्टी भनेको एमाले मात्र भएको बताउनु भएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उहाँले राष्ट्रिय पार्टी भएकोले सबैको ध्यानकर्षण केन्द्र र विभिन्न पार्टी प्रत्याग गरेर एमाले प्रवेश गर्ने लहर चलेको प्रश्न पार्नुभयो। उहाँले यो
ढोडको लौरो टेक्ने पार्टी होइन, आफ्नै खुट्टामा भर परेर हिँड्ने पार्टी भएकोले आगामी निर्वाचनमा बहुमत ल्याउने जिकिर गर्नुभयो। अध्यक्ष ओलीले एमालेको एजेन्डाले देश, जनता, शान्ति सुव्यवस्था, भ्रष्टाचार नियन्त्रण, विकास र जनताको सेवा एवं हितलाई सम्बोधन गर्ने भएकोले निर्वाचनमा जनताले यसको पक्षमा मतदान गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले आगामी प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा केही सिटमा अन्य विचार मिल्ने पार्टीसँग सहमति कायम हुन सक्ने बताउनुभयो। एक प्रश्नको जवाबमा अध्यक्ष ओलीले वर्तमान काम चलाउ सरकारले संसद नभएको समयमा दूरगामी महत्त्वका अध्यादेश ल्याउनु गलत भएको बताउनुभयो। उहाँले यो सरकारको काम दैनिक काम चलाउ सञ्चालन गर्नु र शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न गर्न मात्र भएको विचार व्यक्त गर्नुभयो। अध्यक्ष ओलीले यस पार्टीले अहिलेसम्म आगामी निर्वाचनका लागि उम्मेदवारको अन्तिम छनौट नगरेकोले बाहिर आएको विभिन्न थरीका हल्लामा कुनै सत्यता नभएको प्रश्न पार्नुभयो। निर्वाचन आयोगले असोज 26 गते उम्मेदवारलाई चुनाव चिन्ह प्रदान गर्ने भएको छ। आयोगले असोज 23 गतेदेखि 26 गतेसम्म मनोनयन दर्ता गर्ने सोही दिन उम्मेदवारलाई निर्वाचन चिन्ह दिने कार्यक्रम तय गरेको हो। आयोगका अनुसार सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा असोज 23 देखि 26 सम्म उम्मेदवारको मनोनयन दर्ता हुनेछ। मनोनयन दर्ता असोज 23 र उम्मेदवारलाई निर्वाचन चिन्ह असोज 26 मा प्रदान गर्ने कार्यक्रम रहेको छ। आयोगले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको उम्मेदवार हुन मनोनयन दर्ताको मितिसम्म 25 वर्ष उमेर पूरा भएको नेपाली नागरिकले मात्र उम्मेदवारी दिन सक्ने जनाएको छ। त्यस्तै उम्मेदवार हुन इच्छुक व्यक्ति कुनै संघीय कानुनले अयोग्य नभएको र कुनै लाभको पदमा बहाल नरहेको हुनुपर्ने जनाएको छ। मनोनयन पत्र दर्ताका लागि उम्मेदवार आफै उपस्थित हुनुपर्ने वा निजका प्रतिनिधि, प्रस्तावक वा समर्थकले निर्वाचन अधिकृत समक्ष दर्ता गर्नुपर्नेछ। सम्बन्धित निर्वाचन क्षेत्रको अन्तिम मतदाता नामावलीमा नाम भएका व्यक्ति उम्मेदवारको प्रस्तावक वा समर्थक हुन पाउने आयोगले व्यवस्था गरेको छ। तर उम्मेदवार आफै अरू कुनै उम्मेदवारको प्रस्तावक वा समर्थक बन्न नहुने आयोगले जनाएको छ। आयोगले मनोनयन पत्र दर्ता गर्दा प्रतिनिधि सभा सदस्यका लागि 10,000 र प्रदेश सभा सदस्यका लागि 5,000 धरौटी जम्मा गर्नुपर्ने बताएको छ। आयोगका अनुसार महिला, दलित वा अल्पसंख्यक समुदाय वा आर्थिक विपन्न उम्मेदवारको हकमा भने धरौटी रकम 50% छुट दिने भएको छ। अब आर्थिक समाचार। जुनको सुरुको तुलनामा अहिले विश्व बजारमा कच्चा तेलको भाव झन्डै 30% घटिसकेको छ। जुन 8 मा प्रति ब्यारल $124 माथि रहेको कच्चा तेलको भाव पछिल्लो समय प्रति ब्यारल $89 मुनि छ। विश्व बजारमा तेलको भाव घटिरहेको भए पनि नेपाली उपभोक्तालाई पेट्रोलियम पदार्थमा खासै राहत छैन। जेठ 19 मा नेपाली बजारमा प्रति लिटर 170 रहेको पेट्रोलको भाव बढेर असार 5 मा ₹179 कीर्तिमान उच्च स्तरमा उक्लियो। त्यसयता भाव ₹179 सम्म झरेर पुनः ₹181 मा थिर्छ। भारतमा पेट्रोलियम पदार्थको भाव दिनहु संशोधन गरिन्छ। भारतीय आयल निगम आईओसीले नेपाललाई भने हरेक 15 दिनमा संशोधित मूल्य पठाउने गरेको छ। विश्वभर आकाशिएको महँगी नियन्त्रण गर्न अमेरिकी केन्द्रीय बैंक, फेडरल रिजर्भ लगायतका 7 दर्जन भन्दा धेरै केन्द्रीय बैंकहरूले धमाधम ब्याज दर बढाइरहँदा मन्दीको भय चुलिएको छ। डलर बलियो बनेको छ भने अन्य मुद्राको भाव घटेको छ। डलरको तुलनामा भारतीय रुपियाँको भाव तीव्र दरमा कमजोर बन्दै गर्दा विश्व बजारमा कच्चा तेलको भाव आएको कमीको पूरा लाभ मिल्न सकेको छैन। जेठको मध्यतिर विश्व बजारमा कच्चा तेलको भाव प्रति ब्यारल $124 रहँदा डलर नेहरू विनिमय दर $124.50 आसपास थियो। पछिल्लो समय विश्व बजारमा कच्चा तेलको भाव $88 रहेको छ भने डलर नेहरू विनिमय दर झन्डै $130 छ। सोही मूल्य सूचीका आधारमा एनओसीले नेपालमा पेट्रोलियम पदार्थको मूल्य परिवर्तन गर्ने गरेको छ। कच्चा पदार्थको मूल्य ह्वात्तै घटेसँगै यसको प्रत्यक्ष असर नेपालमा पनि पर्नेछ। अन्तर्राष्ट्रिय समाचार। भारतमा 5G मोबाइल सर्भिस औपचारिक रूपमा सुरु भएको छ। दिल्लीमा आयोजित इन्डियन मोबाइल कांग्रेसले 2022 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 5G मोबाइल सर्भिसको उद्घाटन गर्नुभयो। यो सँगै अल्ट्रा हाई स्पिड इन्टरनेटले बाटो खुल्ला भएको छ। भारतका दिल्ली, मुम्बई, बेंगलुरु, बनारस सहित 8 शहरमा 5G सेवा सुरु भएको हो। अर्को वर्षसम्म देशभर विस्तार गर्ने लक्ष्य छ। कार्यक्रममा एयरटेलका अध्यक्ष सुनिल मित्तलले आफ्नो कम्पनीको 5G सर्भिस सुरु भएको जानकारी दिनुभयो। साथै 2024 सम्म देशभर यो सेवा उपलब्ध गराउने उहाँले दाबी गर्नुभयो। रिलायन्स ग्रुपका अध्यक्ष मुकेश अम्बानीले भने भारतले 5G सर्भिस सुरु गर्न ढिलो गरेको बताउनुभयो। उहाँका छोरा आकाश अम्बानीले
अम्बानी रिलायन्स जियोका प्रमुख हुन् र रिलायन्स जियोले 5G सर्भिस कहिले सुरु गर्ने भनेर बताएको छैन। तर मुकेश अम्बानीले भने 2023 सम्म देशको हरेक कुनामा 5G सर्भिस सुरु गर्ने दाबी गर्नुभयो। यसको अर्थ रिलायन्सको 5G सर्भिस एयरटेल भन्दा पहिलो धेरै मानिसमा पुग्न सक्ने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। रुसका राष्ट्रपति व्लादिमिर पुतिनले युक्रेनका 4 नयाँ क्षेत्रमा आफ्नो देशमा गाभिएको घोषणा गर्नुभएको छ। पुतिनले शुक्रबार डोनेट्स्क र लुहान्स्क, खेर्सन र ज्यारोपिजियालाई रुसमा समावेश गर्ने दस्तावेजमा हस्ताक्षर गर्नुभयो। यसअघि नै कब्जामा लिएका यी क्षेत्रमा रुसले केही दिन अघि जनमत संग्रह पनि गरेको थियो। यस क्रममा अधिकांश मत रुसमा गाभिने पक्षमा आएको उहाँको दाबी छ। अब केही दिनमा रुसमा यी क्षेत्रलाई औपचारिक रूपमा समावेश गर्ने प्रक्रिया पनि सुरु हुनेछ। राष्ट्रपति पुतिनले युक्रेनलाई सैन्य कारबाही रोक्न र वार्ता सुरु गर्न आग्रह गर्नुभयो। पुतिनले आफ्नो कब्जामा लिएका नयाँ क्षेत्रबारे कुनै वार्ता नहुने पनि प्रश्न पारेको छ। युक्रेनले भने आफ्नो भूभाग मुक्त गराउन लडाई जारी राख्ने प्रतिक्रिया दिएको छ। अफ्रिकी देश बुर्किना फासोमा सेनाले कु गरी सैन्य नेता पाउल हेनरी दामिबाको सरकारलाई हटाएको छ। सरकार विघटनसँगै सेनाले सङ्कटकाल लगाएको छ। सेनाका क्याप्टन इब्राहिमले राष्ट्रिय टेलिभिजनमा सम्बोधन मार्फत सत्ता हात लिएर सङ्कटकाल लगाएको घोषणा गर्नुभएको बीबीसीले जनाएको छ। आफ्नो नाकाहरूमा पनि अनिश्चितकालका लागि बन्द गरिएको छ। त्यसैगरी सबै राजनीतिक दल र नागरिक समाजका गतिविधिलाई पूर्ण रूपमा बन्देज लगाइएको छ। दामिबाले यसअघि जनवरीमा पूर्व राष्ट्रपति रोच काबोरलाई अपदस्थ गरी सत्ता हातमा लिनुभएको थियो। इरानमा एक 22 वर्षीय युवकको मृत्युलाई लिएर देशमा सुरु भएको सरकार विरोधी प्रदर्शनमा प्रहरी र प्रदर्शनकारी बीच भएको घातक झडपमा शुक्रबार 19 जनाको मृत्यु भएको छ। कुर्दिश महिला महासा अमिनी अनुचित पोसाक लगाएको आरोपमा उनको गिरफ्तारीपछि प्रहरी हिरासतमा मृत्यु भएको थियो। इरानको सरकारी समाचार एजेन्सी इरानले सिस्तान र बलुचिस्तानको प्रान्तीय गभर्नर हुसेन खियावानीलाई उद्धृत गर्दै भिडन्तमा 19 जनाको मृत्यु भएको र 20 जना घाइते भएको बताइएको छ। इरानी प्रदर्शनकारी र प्रहरी बीच दक्षिण पूर्वी इरानमा हिंसात्मक झडप भएको हो। इरानको सुन्नी अल्पसंख्यकका उपासकहरूले सिस्तान र बलुचिस्तान प्रान्तको राजधानी जाहेदानमा रहेको मक्की ग्राउन्ड मस्जिदमा शुक्रबारको प्रार्थना छोड्दा भिडन्त भएको भोइस अफ अमेरिकाले उल्लेख गरेको छ। मस्जिदभित्रबाट खिचिएको एउटा भिडियोमा उपासकहरू बाहिर निस्किँदै गर्दा बाहिर बन्दुक पड्किएको आवाज सुनिएपछि भागदौड मचिएको थियो। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले भियतनाम जाने यो 17 फुटबल टोलीलाई बिदाई गरेको छ। एन्फाले एएफसी U17 एसियन कप छनौटका लागि भियतनाम जाने टोलीलाई बिदाई गरेको हो। समूह एफमा नेपालसँगै थाइल्यान्ड, भियतनाम र चाइनिज ताइपे छन्। नेपालले प्रतियोगिताको पहिलो खेलमा बुधबार थाइल्यान्डको सामना गर्नेछन्। मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले नेपाली टोलीको घोषणा गरिसकेका छन्। भर्खरै 17 वर्ष कोही 16 वर्षमा प्रवेश गर्नु भइरहेको छ। यो भनेको भविष्यमा जीवनलाई कुन गोरेटोमा लाने र जीवनलाई कुन मार्गदर्शन लाने भन्ने कुरो तपाईहरुको यो उमेर भएको छ। यो उमेर भनेको जिन्दगीलाई सफल बनाउने र जिन्दगीलाई असफल बनाउने भनेको यो उमेर भएको हुनाले यो उमेरमा तपाईहरु अनुशासित भएर नेपालको देशको प्रतिनिधि गर्दै हुनुहुन्छ। तपाई आज तपाईहरुले भविष्यमा तपाईहरु भनेको राष्ट्रको खिलाडी, राष्ट्रको गहना भावनाले सर्वप्रथम म तपाईहरु सबैलाई खिलाडी भाइहरुलाई अनुशासित भएर खेल खेल्नको लागि र प्रशिक्षक, म्यानेजर र टिमको सहभागी सबै सदस्यको सल्लाह सुझाव मानेर तपाईहरु खेल्नुस्, म शुभकामना दिन चाहन्छु। म अहिले तपाईलाई धेरै आश्वासन दिन सक्दिन किनभने हामी भर्खर 3 महिना 4 महिनामा हामी अहिले निर्वाचित भएर आएको छौं र धेरै समस्या छ अहिले एन्फामा। त्यो समस्याले गर्दा तपाईहरुलाई केही समस्या परेको हुनाले म त्यसको लागि क्षमा चाहन्छु र भविष्यमा पक्कै पनि नेपाली फुटबलले सही मार्गदर्शन र सही ट्र्याक पक्रिनेछ र भविष्यमा फुटबल खेलाडीहरुको भविष्य अझ एन्फाले सुनिश्चित गर्नेछ भन्ने म विश्वास पनि दिन चाहन्छु। केही अप्ठ्यारोहरुलाई पार गर्नु जिन्दगी हो। अप्ठ्यारोहरुसँग लड्नु पर्छ, जुझ्नु पर्छ। यदि हामी अप्ठ्यारोहरुसँग जुझ्न सकेनौं, लड्न सकेनौं भने भविष्य सुनिश्चित हुँदैन।
एन्फाका उपाध्यक्ष वीरबहादुर खड्का र सदस्य रूपेश अधिकारीले खरालीलाई बिदाई गरेका हुन्। नेपाली टोली भोलि त्यसतर्फ प्रस्थान गर्नेछन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।